LRR, Connecting the Legal Fraternity. Namaskar, आज हामी LRR को दोस्रो भिडियोमा छौँ. यस भिडियोमा हामी नेपालमा कानुन कुन कुन युनिभर्सिटीले पढाउँछ, यसको फी स्ट्रक्चर कति छ, टोटल सिट कति खुल्छ, इन्ट्रान्स एक्जाम कहिले र कुन डेटमा लिन्छ, यसको लोकेसन कहाँ कहाँ छ र यो युनिभर्सिटीबाट एफिलिएटेड कलेज कुन छ. पहिलो युनिभर्सिटीको कुरा गर्दा त्रिभुवन युनिभर्सिटी TU, यो अन्तर्गत नेपालला क्याम्पस जसलाई हामीले सेन्ट्रल कलेज भनेर पनि चिन्छौँ. अर्को रहेको छ नेसनल ल कलेज र पृथ्वीनारायण क्याम्पस PNC. यस यी कलेजहरूमा टोटल सिट कति खुल्छ भन्ने विषयमा चाहिँ नेपालला क्याम्पसमा 105, नेसनल ल कलेजमा 105 र पृथ्वीनारायण क्याम्पसमा 70. अब यसको फी स्ट्रक्चर कस्तो छ भन्दा गभर्मेन्ट कलेज अर्थात् कि नेपालला क्याम्पस र पृथ्वीनारायण क्याम्पसमा 375,000 चाहिँ यसको फी स्ट्रक्चर छ र प्राइभेट कलेज अर्थात् कि नेसनल ल कलेजको कुरा गर्दा 7,00,000 बढी नै छ भन्ने कुरा छ. अब यसको लोकेसनको कुरा गर्दा NALC र NLC काठमाडौँ भ्यालीभित्र छ भने PNC पोखरामा छ. अब यसले इन्ट्रान्स डेट कहिले लिन्छ, इन्ट्रान्स एक्जाम कहिले लिन्छ भन्दा चाहिँ प्लस टूको जब रिजल्ट आउँछ त्यसको एक महिनापछि यसको नोटिस आउँछ र एक्जाम त्यही अनुसार यसले लिन्छ. दोस्रो युनिभर्सिटीको कुरा गर्दा पूर्वाञ्चल युनिभर्सिटी. यस अन्तर्गत काठमाडौँ स्कुल अफ ल, चक्रवर्ती हवि ल कलेज र ब्राइट भिजन ल कलेज छ. अब यसमा कति सिट खुल्छ त भन्दा काठमाडौँ स्कुल अफ लमा 200-250 सिट खुल्छ, चक्रवर्ती हवि ल कलेजमा 250 सिट र ब्राइट भिजन ल कलेजमा 100 सिट. अब यसको फी स्ट्रक्चरको कुरा गर्दा काठमाडौँ स्कुल अफ ल र चक्रवर्ती हवि ल कलेज जुन दुवै काठमाडौँ भ्यालीमा लोकेटेड छन् यिनीहरूको फी चाहिँ 10,00,000 बढी छ भने ब्राइट भिजन ल कलेजको कुरा गर्दा 5-6,00,000 फी स्ट्रक्चर रहेको छ र यो चाहिँ विराटनगरमा स्थित छ. अब यसको इन्ट्रान्स कहिले खुल्छ भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन छ. पहिला यो वर्षभन्दा पहिला केही समय अगाडि चाहिँ KSLले चाहिँ दुईचोटि इन्ट्रान्स लिन्छ, यसको दुईवटा इन्टेक हुन्छ भनेर हामीले बुझ्दै आएका छौँ भने तर अहिले चाहिँ बार काउन्सिलले चाहिँ दुईवटा इन्टेक दिन नमिल्ने भनेर यो कलेजहरूले पनि पूर्वाञ्चल युनिभर्सिटीले पनि प्लस टूको रिजल्ट आउनुभन्दा अगाडि नै यसको इन्ट्रान्सको अनाउन्समेन्ट गर्छ, इन्ट्रान्स एक्जामको र इन्ट्रान्स लिने गर्दछ. तेस्रो युनिभर्सिटीको कुरा गर्दा फार वेस्टर्न युनिभर्सिटी. यो युनिभर्सिटी अन्तर्गत टिकापुर मल्टिपल क्याम्पस, कैलाली मल्टिपल क्याम्पस, फार वेस्टर्न युनिभर्सिटी क्याम्पस यी हरेक क्याम्पसमा 48 सिट खुल्छ. यसको फी स्ट्रक्चरको कुरा गर्दा 2-3 लाखमा हामीले चाहिँ एउटा ब्याचलर डिग्री यसमा कम्प्लिट गर्न सक्छौँ. हामीले अब जति पनि युनिभर्सिटीका कुरा गर्छौँ र हामीले जति पनि युनिभर्सिटीका कुरा गऱ्यौँ सबैभन्दा सस्तो पढाइ कहाँ हुन्छ त भन्दा यही फार वेस्टर्न युनिभर्सिटीमा हुन्छ. अब यो कहाँ लोकेटेड छ भन्ने कुरामा टिकापुर मल्टिपल क्याम्पस र कैलाली मल्टिपल क्याम्पस दुबै कैलालीमा लोकेटेड छ भने फार वेस्टर्न युनिभर्सिटी क्याम्पस कञ्चनपुरमा लोकेटेड छ. अब यसको इन्ट्रान्सको डेट कहिले खुल्छ भन्दा प्लस टूको रिजल्ट भइसकेपछि यसले चाहिँ नोटिस निकालेर यसको इन्ट्रान्सको डेट चाहिँ फिक्स गर्ने गर्छ. युनिभर्सिटीको कुरा गर्दा मिड वेस्टर्न युनिभर्सिटी. यो युनिभर्सिटी अन्तर्गत मिड वेस्टर्न युनिभर्सिटी स्कुल अफ ल रहेको छ. यसमा टोटल 44 सिट खुल्छ र यसको फी स्ट्रक्चरको कुरा गर्दाखेरि 3.5-4.5 लाख चाहिँ यसको फी स्ट्रक्चर रहेको छ र यो सुर्खेतमा लोकेटेड छ. यसको पनि इन्ट्रान्सको डेट चाहिँ प्लस टूको रिजल्ट भइसकेपछि चाहिँ यसले आफ्नो चाहिँ इन्ट्रान्सको लागि डेट तोक्छ. अब कुरा गरौँ लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीको. यो युनिभर्सिटी अन्तर्गत लुम्बिनी सिटी क्याम्पस र तुलसीपुर मेट्रो कलेज छ. यो कलेजहरूले कतिवटा सिट खुल्छ त भन्ने कुरा गर्दा लुम्बिनी सिटी क्याम्पसले 100 सिट खुलाउँछ र तुलसीपुर मेट्रो कलेजले 45 सिट खुलाउँछ. अब यसको फी स्ट्रक्चरको कुरा गर्दा दुइटै कलेजको चाहिँ 3.5-4.5 लाख रुपियाँ चाहिँ यसको फी स्ट्रक्चर रहेको छ. अब यो कहाँ लोकेटेड छ भन्ने कुरामा चाहिँ लुम्बिनी सिटी क्याम्पस बुटोलमा स्थित छ भने तुलसीपुर मेट्रो कलेज दाङमा स्थित छ. यो दुवै कलेजले यसको इन्ट्रान्स डेट चाहिँ प्लस टूको रिजल्ट आइसकेपछि चाहिँ निकाल्छ. अब कुरा गरौँ काठमाडौँ युनिभर्सिटीको. काठमाडौँ युनिभर्सिटी अन्तर्गत काठमाडौँ युनिभर्सिटी स्कुल अफ ल छ. यसले 44 सिट BBM LLB र 44 सिट BEC LLBको लागि खुलाउँछ. यो दुइटै कोर्स चाहिँ कर्पोरेट सेक्टरमा चाहिँ स्पेसलाइज कोर्स भनेर पनि बुझिन्छ. अब यो BBM LLB र BEC LLB भनेको के हो भनेर हजुरलाई विस्तृत रूपमा जानकारी लिन मन छ भने हामीले हाम्रै पेजबाट चाहिँ अघिल्लो भिडियोमा यसको बारेमा कुराहरू राखिसकेका छौँ, हजुरहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ. अब यो कलेज अथवा यो युनिभर्सिटी कहाँ लोकेट
लोकेटेड छ भन्दा धुलीखेलमा नै लोकेटेड छ. अब यसको इन्ट्रान्स डेट कहिले खुल्छ त भनेर भन्दा प्लस टूको रिजल्ट भइसकेपछि र प्लस टूको रिजल्ट हुनुभन्दा अगाडि गरेर दुईचोटि यसले चाहिँ इन्टेक लिन्छ. र यसको फी स्ट्रक्चरको कुरा गर्दा 10-12 लाख रुपियाँ रहेको छ. अब कुरा गरौँ राष्ट्रिय जनक युनिभर्सिटीको कुरा. राष्ट्रिय जनक युनिभर्सिटीमा नै बिएलएलबीको अध्ययनत गराइन्छ. यसबाट एफिलिएटेड कलेज कुनै पनि रहेका छैनन्. अब यो युनिभर्सिटीले टोटल 40 सिट चाहिँ खुलाउँछ. यो जनकपुरमा स्थित छ र यसको इन्ट्रान्स डेट चाहिँ प्लस टूको रिजल्ट भइसकेपछि चाहिँ यसले खुलाउँछ. फी स्ट्रक्चरको कुरा गर्दा 2-2.5 लाख चाहिँ यसको टोटल फी रहेको छ. अर्को युनिभर्सिटीको कुरा गर्दा गण्डकी युनिभर्सिटी. यो युनिभर्सिटीमा पनि 48 सिट चाहिँ खुलाउँछ. यो युनिभर्सिटी पोखरामा स्थित छ र यसले इन्ट्रान्सको डेट पनि प्लस टूको रिजल्ट भइसकेपछि निकाल्छ. यसको फी स्ट्रक्चरको कुरा गर्दाखेरि 4-5 लाख चाहिँ यसको फी. अब हामी अर्को युनिभर्सिटीको कुरा एकैछिन फोन काट है. हेलो, यतिकै भिडियो बनाइरहेको थिएँ युट्युबको. त्यही कुन कुन युनिभर्सिटी छ, के छ, ल पढाइ कहाँ कहाँ छ भनेर. नयाँ युनिभर्सिटी, ए नयाँ कलेज कुन? खोपा कलेज अफ ल. खोपा कलेजमा त इन्जिनियरिङ पढाइ हुन्थ्यो होइन र? ल पनि आइसक्यो. कतिवटा सिट खुलेछ? 60 ल. यसले त पिएनसीलाई जित्न थालेछ त. ल कहाँ छ यो कलेज रे? भक्तपुरमा है. कहिले हो नि यसको इन्ट्रान्स खोल्ने? यसको पनि प्लस टूको रिजल्ट पछि नै भन्छ. सबैलाई टक्कर दिँदैछ यो कलेजले नि. फी चाहिँ कति छ नि? कम होला है यसको त. हुन त अब भ्यालीमा छ, कति छ होला है? 4-5 लाख. बा ल यार, म भिडियो बनाउँदैछु अहिले, राखेँ है भाइ. ल अर्को कलेज खुलिसक्यो. लमा पनि कति धेरै कलेज खुलेको. यसो कहाँ रहेछ कलेज चाहिँ? पोखरा युनिभर्सिटी मात्रै भन्यो त यसले त. सिट पनि डिसाइडेड छैन. अनि पैसा चाहिँ कति लिने हो त खै? त्यो पनि डिसाइडेड छैन, केही डिसाइडेड छैन. कलेज चाहिँ खुलेछ. धन्न पोखरा युनिभर्सिटीले अर्को एउटा कलेज खोलेको नोटिस नै पाइयो. यसरी हामीले हजुरहरूलाई कतिवटा युनिभर्सिटी छ र कतिवटा कलेज छ, ल विषय पढाइ हुने भनेर इन्फर्मेसन दिइसक्यौँ. अब यसरी हेर्दा, सरस्वती हेर्दा 8 युनिभर्सिटी र 18 आइसक्यो नि त. खोपा कलेज पनि 18 कलेज चाहिँ कलेजमा ल पढाइ हुँदो रहेछ. नेपालमा जसरी ल क्याम्पसहरू इस्टाब्लिस भइरहेका छन्, यो त चुनावी एजेन्डा जस्तै एक घर एक ल कलेज जस्तै भइरहेको छ. अब यो भिडियो हेर्दासम्म र यो भिडियो हेरिसक्दासम्म नेपालमा अर्को नयाँ ल कलेज खुल्यो भने तपाईँहरू अचम्म चाहिँ नमान्नु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु. नमस्कार.